हेलो गाइस, से बारो है। अनि आज मैले ब्लग बनाएन किनभने आज के गर्ने गर्ने भयो नि त, बिजी पनि थिएँ अनि ब्लग बनाएन है। अनि मैले आज काम गर्दै के सोचेँ भन्दाखेरि, मान्छेहरूलाई किन यति धेरै फुर्सद पाएको कि अर्काको कुरा पछि काटिरहेको है। ए त यस्तो भएछ नि, यसले यस्तो गरेछ नि, यो त यस्तो भएछ, यसले यस्तो गरेछ होइन, तिनीहरूकोमा कामै हुँदैन कि के हो है। अलिक लाइक हुन्छ नि, आफूले आफू सोच्दैन पनि के हो है, लाइक म के गर्दैछु भनेर है। अरे औ कति ज्यादा फुर्सद पाएको खालि कुरा गरे, हे भगवान भाइ, कुरा गर्नु छ भने नि आफ्नो गर के, अर्काको नगर ल, आफ्नो कुरा गर, अर्काको नगर, मजा आउँदैन सुन्नेलाई। ए हामी अब हामी त बानी छैन हो अर्को कुरा गर्ने, त्यही कारणले प्लिज ओके। सो त्यही म चाहिँ त्यही सोच्दै थिएँ क्या, कति बेसी काम सकिसकेँ, अरे किन चाहिँ गर्दैछ भन्ने क्या। म त मान्छेहरू देखेर पनि अचम्म लाग्छ, अचम्बित हुन्छ नि क्या। आई डोन्ट नो वाइ, आई थिङ्क यस्तो सोच्दाखेरि चाहिँ तिनीहरू त्यस्तै छ होला कि, अनि अर्काको कुरा गर्छ भन्छ नि। उहिलेकोहरूले भन्नुहुन्थ्यो बाजे बोजूले, आफू जस्तो छ अर्कालाई पनि त्यस्तै सोच्छ भनेर क्या। म त त्यस्तो पो याद आयो, मेरो बोजूको पो याद आएँ, उहाँ हुनुहुन्न भए पनि मेरो बोजूको याद आएँ क्या। मान्छे जस्तो छ आफै त्यस्तै सोच्छ अरे नि त अर्कालाई पनि, त्यही कारणले। सो कुरा गर्नु चाहिँ बन्द गर्नुहोस् ल तपाईँहरू, यस्तो ब्याकमा चाहिँ ल आफैमा आइलाग्ला नि। मलाई त्यस्तोहरू सरम लाग्छ, हाँस्नु मनपर्छ क्या।